नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको यो कोभिड-19 सम्बन्धी अपडेटमा यहाँहरू सबैलाई स्वागत छ। म डाक्टर जागेश्वर गौतम र मलाई साङ्केतिक भाषामा सागर सुवेदीले साथ दिइरहनु भएको छ। गेस्टको रूपमा नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर लोचन कार्की मसँगै हुनुहुन्छ र आज जम्मा सङ्क्रमितको सङ्ख्या 33,533 पुगेको छ। 855 जना नयाँ सङ्क्रमित हुनुहुन्छ र निको भएकोको सङ्ख्या 19,119। आइसोलेसनमा रहनुहुने 14,250। यसमध्ये होम आइसोलेसनमा 5,669 र संस्थागत आइसोलेसनमा 8,581 जना हुनुहुन्छ। 313 जना डिस्चार्ज हुनुभएको छ र डिस्चार्ज हुनेको टोटल प्रतिशत 57 छ। टोटल पीसीआर आज 11,327 जनाको भएको छ। यस सहित जम्मा टोटल 6,21,901 छ र क्वारेन्टिनमा चाहिँ 10,453 जना रहनु भएको छ। म चाहिँ प्रदेश र जिल्ला वाइज रियल टाइम पीसीआर को रिजल्ट बताउन गइरहेको छु। प्रदेश 1 मा उदयपुरमा 1 जना, ओखलढुङ्गामा 1 जना, खोटाङमा 1 जना, झापामा 5 जना, मोरङमा 43 जना, सुनसरीमा 16 जना र सोलुखुम्बुमा 2 जना हुनुहुन्छ। प्रदेश 2 मा धनुषामा 42, पर्सामा 4, बारामा 17, महोत्तरीमा 17, रौतहटमा 44, सप्तरीमा 3, सर्लाहीमा 58 र सिराहामा 3 जना हुनुहुन्छ। बागमती प्रदेशमा काठमाडौँमा 179, काभ्रेपलाञ्चोकमा 5, चितवनमा 37, दोलखामा 3, धादिङमा 8, नुवाकोटमा 1, भक्तपुरमा 14, मकवानपुरमा 2, रामेछापमा 1, ललितपुरमा 19 र सिन्धुपाल्चोकमा 2 जना हुनुहुन्छ। गण्डकी प्रदेशमा कास्कीमा 13, गोर्खामा 2, तनहुँमा 6, नवलपरासी पूर्वमा 4, पर्वतमा 2, लमजुङमा 1 र बागलुङमा 1 जना हुनुहुन्छ। प्रदेश 5 मा अर्घाखाँचीमा 1, कपिलवस्तुमा 23, गुल्मीमा 2, दाङमा 18, नवलपरासीमा 8, पाल्पामा 4, प्युठानमा 4, बर्दियामा 6, बाँकेमा 15, रूपन्देहीमा 69 र रोल्पामा 3 जना। कर्णालीमा कालीकोटमा 5, जुम्लामा 1, दैलेखमा 4, मुगुमा 1, सल्यानमा 4 र सुर्खेतमा 5 जना हुनुहुन्छ। यसैगरी सुदूरपश्चिम प्रदेशमा अछाममा 19, कञ्चनपुरमा 12, कैलालीमा 16 र डडेलधुरामा 2, डोटीमा 45, बजाङमा 9 र बैतडीमा 2 गरी 271 महिला र 584 जना पुरुष गरी जम्मा 855 जना र भेन्टिलेटरमा रहेकाको संख्या प्रदेश 1 मा यसमा चाहिँ काठमाडौँमा बागमतीमा 15, जिल्लागत 500 भन्दा माथि उपचारमा रहेका संक्रमितहरूको संख्या चाहिँ भएका जिल्लाहरूमा मोरङ, पर्सा, बारा, महोत्तरी, रौतहट, सर्लाही र काठमाडौँ 7 जिल्ला छन्। संक्रमितहरू शून्य भएका जिल्ला 2 छन्, मुस्ताङ र हुम्ला। र यसका साथै आज नेपाल चिकित्सक सङ्घका अध्यक्षज्यूलाई हामीले यहाँ निम्ति आएका छौँ र नेपालमा हालमा चिकित्सक तथा अन्य स्वास्थ्य कर्मीहरूप्रति दुर्व्यवहार भएका घटनाहरू छन्। यसको बारेमा नेपाल चिकित्सक सङ्घको धारणा प्रष्ट राखिदिनु न म डाक्टर लोचन कार्कीलाई अनुरोध गर्दछु। धन्यवाद। सबैजनालाई नमस्ते। सबैभन्दा पहिले त म नेपाल सरकार स्वास्थ्य मन्त्रालय तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमज्यूलाई धन्यवाद दिन चाहन्छु। मेडिकल एसोसिएसनलाई यो मौका दिनुभएकोमा म सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। हामी सबैलाई थाहा छ कि आज संसारभरि कोभिड-19 ले सारा विश्वलाई आक्रान्तिक तुल्याएको छ र नेपाल यसबाट अछुतो रहन सकेको छैन। नेपालमा पनि दिन प्रतिदिन संक्रमितको संख्या बढ्दै गएको र मृत्युदर पनि बढ्दै गएको हामीलाई थाहा छ र यही क्रममा विभिन्न ठाउँहरूमा
काठमाडौँ निषेधाज्ञामा छ, मुलुकका विभिन्न ठाउँहरूमा लकडाउनहरू गरिएको छ र हामी सबैजना एकसाथ यो लडाइँको विरुद्धमा लडिरहेको हामी सबैलाई थाहा छ। र यसै क्रममा नेपालका चिकित्सकहरू, स्वास्थ्यकर्मीहरू पनि आफ्नो जीवनलाई दाउमा राखेर आफ्नो परिवारको वास्ता नगरिकन सीमित स्रोत साधनमा भोकै प्यासै अनवरत रूपमा यो लडाइँको विरुद्धमा लडिरहेका छन्। र अहिले हाम्रा नेपालमा हामी सबैजना भनौँ न अरू व्यक्तिहरू चाहिँ सुरक्षित रूपमा आफ्नो घरमा बसिरहँदाखेरि चाहिँ हाम्रा साथीभाइहरू, हामी चिकित्सकहरू, स्वास्थ्यकर्मीहरू, हाम्रा थुप्रै आफ्नै गुनासाहरू हुँदाहुँदै पनि, समस्याहरू हुँदाहुँदै पनि हामी भोक प्यास नभनिकन, परिवार नभनिकन, दिनरात नभनिकन यो कोभिड-19 को विरुद्धमा अग्रपन्थीमा लडिरहेको सबैलाई थाहा नै छ। र यो लडाइँमा हामी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूबाट सबैको साथको अपेक्षा गर्दछौँ। साथ दिनुभएकोमा धन्यवाद पनि भन्न चाहन्छु मेडिकल एसोसिएसनको तर्फबाट, र अझ यो हौसलालाई बढाइदिनुहुन्छ भन्ने हामीले अपेक्षा राखेका छौँ। तर यो भन्दाखेरि पनि विभिन्न ठाउँमा विभिन्न बेलामा कता चिकित्सकहरू, स्वास्थ्यकर्मीहरूप्रति गरिने व्यवहारहरू, दुर्व्यवहारहरू, हातपात हुने, गाली गलौज गर्ने, यो कुराहरू विभिन्न ठाउँमा, यी काठमाडौँ जस्तो नेपालको क्यापिटल सिटी जस्तो ठाउँमा, त्यसको पनि मिड बानेश्वर जस्तो ठाउँमा 2-4 दिन अगाडिको घटना होस्, वीरगञ्जको घटना होस्, चितवनमा एउटा चिकित्सकको घरको बाहिर यो संक्रमितको घर हो भनेर टाँस्ने कुराहरू हुन्। यस्ता घटनाहरू विभिन्न ठाउँहरूमा भइरहेको घटनाहरू, घरपेटीले छिर्न नदिएको घटना अथवा छरछिमेकीहरूले हेर्ने दृष्टिकोण, होटलमा क्वारेन्टाइनमा जाँदा सजिलै नपाउने, यस्ता खालका घटनाहरूले हाम्रो मनोबल बढाउने भन्दा पनि घटाउने काम गर्छ भन्ने कुरा हामी हजुरहरूको समक्ष पनि राख्न चाहन्छौँ। र हामी अपेक्षा राख्दछौँ कि यस्ता घटनाहरू नहुन् र यस्ता घटनाहरूले यो घटनाहरू गर्नुको सट्टा हामीलाई मनोबल बढाउने कामहरू गरिदियोस् जस्तो हामीलाई लाग्छ। मलाई लाग्छ हामीले बुझाउनु मेडिकल एसोसिएसनको तर्फबाट पनि के हुन त स्वास्थ्य मन्त्रालयले पटक बुझाइराखेकै कुरा हो, तर पनि म थप मेडिकल एसोसिएसन तर्फबाट पनि के बुझाउन चाहन्छु भनेदेखि कोभिड-19 भन्ने यो रोग भन्ने कुरा सर्नको लागि चाहिँ स्वास्थ्यका मापदण्डहरू अपनायो भने यो सर्दैन। हामीले भनौँ न कुनै पनि व्यक्तिबाट 3 फिट भन्दा टाढा छौँ, मास्क लगाएका छौँ, के भन्छ कुराकानी गर्दा दुवैजनाले मास्क लगाएर यी दूरीहरू मेन्टेन गरेका छौँ भने यो रोग सजिलै सर्दैन। र हाम्रा कति साथीहरू इभन संक्रमितहरू आफ्नो होम आइसोलेसनमा बसेर पनि ठिक भएर पनि निस्किसक्नु भएको छ। एउटै घरमा बेग्लै कोठामा सुरक्षित तवरबाट बस्दाखेरि पनि सुरक्षित भएर ठिक भएर निस्किनु भएको छ र अरू संक्रमित हुनुभएको छैन भने त छरछिमेकीलाई त्यो रोग सर्ने कुनै डरै हुँदैन, बाटोमा हिँड्ने मान्छेलाई त यो सर्ने डरै हुँदैन। त्यसकारणले गर्दाखेरि कोही संक्रमित आफ्नो घरमा सुरक्षित तरिकाले बसिरहेको छ, चाहे त्यो स्वास्थ्यकर्मी होस्, चिकित्सक होस् या अरू कोही व्यक्तिहरू सुरक्षित वातावरण बनाएर आफू बसिरहेको छ भने पल्लोपट्टिको बारदलीले डराउनु पर्ने आवश्यकता छैन। पल्लोपट्टिको घरको अगाडिपट्टिको बाटोमा हुने पर्ने मान्छेले डराउनु पर्ने पटक्कै कुरा किन छैन भने यो भाइरस एउटा निश्चित डिस्टेन्स भन्दा टाढा जानेवाला छैन। त्यसकारणले हामीले जनस्वास्थ्यको मापदण्ड लगाउने बित्तिकै, हामीले त्यसलाई अपनाउने बित्तिकै, मास्क लगाउने, डिस्टेन्स गर्ने, ह्यान्ड वासिङ गर्ने बित्तिकै यो रोग हामीलाई सर्दैन। त्यसकारणले हामीले जुन तरिकाले यसलाई छिची दूर गर्ने तरिकाले हेरिएको छ त्यो वास्तवमा हामीले बुझेर गरेको या नबुझेर गरेको, हामीले यसलाई राम्रोसँग बुझ्यौँ भने सायद हामीमा यो गर्न परिवर्तन, हाम्रो छिची दूर गर्ने परिवर्तन पनि आउँछ जस्तो लाग्छ। र अर्को कुरा बुझ्नुपर्ने कुरा के हो भने यो रोग लाग्नु भनेको कुनै क्राइम होइन। यो रोग फेरि जसलाई पनि हुनसक्छ। आज जसले छिची दूर गरिरहेको छ भोलि उसलाई पनि हुनसक्छ र उसलाई भयो भने फेरि जानुपर्ने त्यही अस्पताल हो, भेट्नुपर्ने त्यही स्वास्थ्यकर्मीहरू नै हुन्। र स्वास्थ्यकर्मीहरू भोलि त्यहाँ भइदिएनन् भनेदेखि फेरि यसको रोगको भयावह स्थिति हुनसक्छ। त्यसकारणले गर्दाखेरि एउटा बिरामी ठिक, जीवन सबैको बराबर हो, एउटा बिरामी ठिक भएर आउँदाखेरि राम्रो कुरा हो, तर सँगसँगै एउटा चिकित्सक अथवा स्वास्थ्यकर्मी ठिक भएर आउँदाखेरि त उसले अझ कति धेरैजनालाई ठिक पार्न सक्छ। त्यसकारणले पनि हामीले आजको दिनमा हाम्रो स्वास्थ्यकर्मी, चिकित्सकहरू यसै पनि हामीसँग सीमित के भन्छ स्वास्थ्यकर्मी जनशक्तिहरू भएको कारणले गर्दा यिनीहरूलाई जोगाइराख्नु, यिनीहरूको मनोबल बढाउनु जरुरी छ। र यो रोगले यो तेरो, यो त, म, यो धनी गरिब, यो जातपात हेर्दैन। हामीले विदेशमा पनि हेरौँ, स्वदेशमा पनि हेरौँ भने ठुला मान्छे, विभिन्न देशका प्रधानमन्त्री हुन्, उच्च सेलिब्रिटी हुन्, विभिन्न तह र तब्काका मान्छेलाई पनि यसले छोड्दैन। त्यसकारणले गर्दा यो रोग मलाई लाग्दैन भन्ने हिसाबले अरूलाई चाहिँ छिची दूर गर्ने कामहरू, यो कामहरू नगरौँ। र यसको लागि चाहिँ सम्पूर्ण हामी सबैजना एक कितामा आएर हामीले उभिनुपर्छ। हामीले यो व्यवहार गऱ्यौँ भने यसले अर्को पाटो के छ भनेदेखि भोलि मान्छे डराएर आफ्नो टेस्टमा आफ्नो परिचय लुकाउने काम गर्छन्, अथवा टेस्ट दिन जानबाट डराउँछन्, अथवा कन्ट्याक्ट ट्रेसिङमा आइदिँदैनन्। यो भएपछि त के भयो भने पोजिटिभ भएका मानिसहरूलाई पनि हामीले पत्ता लगाउन गाह्रो हुन्छ, हामीलाई ट्रेस गर्न गाह्रो हुन्छ। र पोजिटिभ भएका मान्छेले आफ्नो आइडेन्टिटी, मेरो परिवारलाई के भन्लान् अथवा मलाई कस्तो व्यवहार गर्लान् भन्ने हिसाबले आफ्नो आइडेन्टिटी लुकाइदिए, आफ्नो कन्ट्याक्ट ट्रेसिङहरूमा गाह्रो हुने सिचुएसन लिएर आइदियो भने यो रोग हामीलाई रोक्न झन् गाह्रो हुन्छ। यो रोग झन् भुसको आगो जस्तो भित्रभित्र सल्किरहेको हुन्छ र हामीले यसलाई रोक्न गाह्रो हुन्छ।
र म के पनि अपिल गर्न चाहन्छु भने यस्ता घटनाहरू घटे भने नेपालमा कानुन पनि छ, हेल्थ प्रोफेसनल प्रोटेक्सन एक्ट भन्ने स्वास्थ्य कर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 पनि छ र नेपाल सरकारको मन्त्री परिषदको चैत्र 22 गते स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाहरूमा यो कोभिडको बाधा अर्चन गर्नेहरूलाई सुरक्षाकर्मीहरूलाई बाधा अर्चन गरी सरह गरिनेछ भन्ने कुराहरू पनि निर्णय भएको छ र म चाहिँ नेपाल मेडिकल एसोसिएसनको तर्फबाट यो कानुनलाई एउटा भनौँ न थाई कानुनको रूपमा अध्यादेशको रूपमा हेल्थ प्रोफेसनल प्रोटेक्सन एक्टमा ल्याएर भविष्यमा पनि यस्ता घटनाहरू नहुन दिनको लागि अपिल होस् भन्ने म चाहन्छु। किनभने स्वास्थ्य क्षेत्रलाई शान्ति क्षेत्रको रूपमा घोषणा गर्न सकियो भने यस्ता घटनाहरू हुन सक्दैनन्। र अर्को कुरा, सेतो लुगा लगाएर, सेतो कोट लगाएर, एप्रोन लगाएर स्वास्थ्य कर्मीहरू हस्पिटलमा काम गर्दाखेरि निर्धक्कसँग काम गर्ने वातावरण यो कानुनले पनि ल्याइदिन्छ र हामीले पनि त्यो वातावरण बनाइदिनु पर्छ जस्तो लाग्छ। र त्यसैले म सम्पूर्ण राजनीतिक दलका, विभिन्न अर्गनाइजेसनका, सिभिल सोसाइटीका, क्लब अर्गनाइजेसन यी सबैलाई म के अपिल मेडिकल एसोसिएसनको तर्फबाट अपिल गर्न चाहन्छु भनेदेखि हामी स्वास्थ्य कर्मीहरूलाई सुरक्षित हुने वातावरणमा काम गर्ने वातावरणहरू बनाइदिनलाई तपाईँले गाउँघर समाजहरूमा पनि लागि परिदिनु होला र सकिन्छ भने सबैजनाले हाम्रो हौसला बढाइदिनु होला, नसके तिरस्कार नगरिदिनु होला र हामीले लडौँ भने कसको अगेन्स्टमा लडौँ भन्दा कोभिड-19 को अगेन्स्टमा लडौँ, डाक्टर स्वास्थ्य कर्मीको अगेन्स्टमा होइन कि कोभिड-19 को अगेन्स्टमा लडौँ र हामी सबै मिल्यौँ भने यो लडाइँ जित्न सकिन्छ। र हामीले पब्लिकहरूलाई पनि स्पेसली म के अनुरोध गर्न चाहन्छु भने स्वास्थ्य मन्त्रालयले दिएका निर्देशनहरू पालना गरौँ, किनभने पब्लिकको हातमा यो रोगलाई बढाउने या घटाउने पब्लिकको हातमा छ। त्यसकारणले पब्लिकहरूलाई पनि म अपिल गर्न चाहन्छु कि दिएका निर्देशनहरूलाई, जनस्वास्थ्यका अपिलहरूलाई राम्रोसँग पालना गरिदिउँ। र मेडिकल एसोसिएसनको तर्फबाट अन्तमा म के भन्न चाहन्छु भने हामी चिकित्सक स्वास्थ्य कर्मीहरू हिजो पनि लडिरहेका थियौँ, आज पनि लडिरहेछौँ र भोलि पनि यो लडाइँको विरुद्धमा लड्छौँ। तपाईँहरूको हामीलाई साथ सहयोग चाहिएको छ, तपाईँहरूको हामीलाई हौसला चाहिएको छ र यस्ता किसिमका दुर्व्यवहारहरू भविष्यमा नहुने वातावरण बनाइदिनु हुन अपिल गर्न चाहन्छु। धन्यवाद। हस्, धन्यवाद डाक्टर लोचन कार्कीज्यूलाई। धन्यवाद। र आज दुःखद खबरहरू छन्। 7 जना व्यक्तिहरूको निधन भएको छ। एकजना महिला हुनुहुन्छ, 71 वर्षीय महिला, उहाँ काठमाडौँको हुनुहुन्छ र पुरुष 6 जना हुनुहुन्छ। 22 वर्षीय सिराहाको हुनुहुन्छ, 68 वर्षीय पर्साको हुनुहुन्छ, 76 वर्षीय धनुषाको हुनुहुन्छ र 74 र 66 वर्षीय काठमाडौँको 2 जना हुनुहुन्छ र रूपन्देहीको 53 वर्षीय 1 पुरुष हुनुहुन्छ। र यसरी चाहिँ जम्मा मृत्यु हुनेको सङ्ख्या 164 जना पुगेको छ। यो मृत्युप्रति स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक संवेदना प्रकट गर्दछ। र आज नेपाल स्थित विश्व स्वास्थ्य सङ्गठनका प्रतिनिधि डाक्टर जोस भ्यालेन्डर उहाँको अन्तर्वार्ता यसपछि प्रसारित हुन्छ र यहाँबाट हामीलाई बिदा दिनुहोस्। डाक्टर लोचन, म र साङ्केतिक विभागसँग साथ दिने सागरजी, हामी यहाँबाट बिदा हुन्छौँ। धन्यवाद, नमस्कार। नमस्ते। नमस्ते। नेपालको हालको कोभिड-19 को परिस्थितिलाई कसरी हेर्नु भएको छ? नेपालमा हाल केसको संख्याहरू बढिराखेको देखिएको छ। केही महिना अगाडिसम्म हामीसँग आप्रवासी कामदारहरू फर्किएका व्यक्तिहरूको मात्र केस थियो, तर अहिले ती फर्किने व्यक्तिहरूको संख्या घटेको हुनाले केसको संख्या पनि घटेको थियो, तर अहिले फेरि केसको संख्याहरू बढेको छ। तर मलाई के लाग्छ भने यो चाहिँ सुरुवात मात्रै हो, अब निकै नै केसहरू बढ्नेवाला छ। हामीले धेरै नै केसहरू देख्नेवाला छौँ आगामी हप्ताहरूमा, आगामी महिनाहरूमा। यहाँनिर मानिसहरूले के बुझ्न एकदम जरुरी छ भने यो सुरुवात मात्र हो र परिस्थिति अझै नराम्रो हुनेवाला छ। नेपालमा धेरैभन्दा धेरै केसहरू चाहिँ अहिले देशभरि नै देखिराखिएको छ र हामीले चाहिँ अब अलिकति वृद्ध अवस्थाका व्यक्तिहरूमा बढी केसहरू पनि देख्न थाल्नेछौँ, जबकि पहिला चाहिँ आप्रवासी युवाहरूमा थियो बढी केसहरू थियो। अहिले चाहिँ अब यो मर्ने व्यक्तिहरूको संख्या पनि बढिराखेको छ। यसको एउटा प्रमुख कारण भनेको यो बढी उमेरका व्यक्तिहरूलाई चाहिँ यो संक्रमण हुँदाखेरि उहाँहरूको मृत्यु हुने दर अलिक बढी हुन्छ। र यो भन्दै गर्दाखेरि चाहिँ अब जस्तै अन्य देशहरूमा पनि जहाँ एकदम धेरै केसहरू देखिएका छन्, जस्तै ब्राजिल जस्ता देशहरूमा, त्यहाँ धेरै धेरै केसहरू भएको ठाउँमा पनि समग्र जनसङ्ख्याको करिब 1 देखि 2% मात्रै पोजिटिभ देखिने हो र त्यो समग्र जनसङ्ख्याको चाहिँ एउटा सानो संख्यालाई मात्र देखिने हो। त्यही भएर हामी अहिले नेपाल
नेपाल त्यो अवस्थामा पुगिसकेको छैन। हामी 0.1% को अवस्थामा छौँ होला। र यसबाट मैले के भन्न खोजेको भने केसको संख्याहरू बढ्दै गए तापनि हामी यो आत्तिहाल्नुपर्ने अवस्था चाहिँ छैन र अन्ततः पोजिटिभ आउने व्यक्तिहरूको संख्या पनि समग्र जनसङ्ख्याको तुलनामा चाहिँ कम संख्या नै हुनेवाला छ। यो चाहिँ अहिले हाम्रो वरिपरि व्यक्तिहरूमा संक्रमण देखियो भन्दैमा, टोल छिमेकमा देखियो भन्दैमा हामी त्यसरी आत्तिहाल्नुपर्ने अवस्था छैन। सबैजना संक्रमित हुने भन्ने होइन र म यो कुरा चाहिँ स्पष्ट गर्न चाहन्छु कि केसको संख्याहरू बढिराखेको छ र संक्रमणको जोखिम पनि बढिराखेको छ। तथापि हामीले देखिराखेको अथवा सम्भव हुने संक्रमणको संख्या पोजिटिभ आउने भनेको चाहिँ एकदम समग्र जनसङ्ख्याको तुलनामा एकदम कम हो र अधिकांश संक्रमित हुने व्यक्तिहरूलाई चाहिँ मन्द लक्षणहरू मात्र देखिन्छ, घातक हुँदैन। विश्व स्वास्थ्य संगठनले नेपाल सरकारलाई यो प्रतिकार्यमा कोभिड-19 को प्रतिकार्यमा के कसरी सहयोग पुर्याइराखेको छ? विश्व स्वास्थ्य संगठनले विभिन्न क्षेत्रमा सहयोग गरिराखेको छ। जस्तै हाम्रा धेरै सहकर्मीहरू सरकारी अधिकृतहरूसँग हातमा हात मिलाएर काम गरिराखेका छौँ, विशेष गरी तयारी गर्नको लागि। जस्तै हामीले त्यो निगरानी गर्ने कुरामा, तथ्याङ्क सङ्कलन गर्ने कुरामा र के भइराखेको छ भनेर अझ राम्रोसँग जान्नको लागि। त्यसै गरी हामीले प्रयोगशालामा सहयोग गरिराखेका छौँ, प्रयोगशालाको क्षमता पर्याप्त छ भन्ने र गुणस्तरीय छ भन्ने कुरा सुनिश्चित गर्नको लागि। हामीले सरकारलाई विभिन्न क्षेत्रमा सहयोग गरिराखेका छौँ, लजिस्टिक एरियामा, जस्तै नीतिको कुरामा, गाइडलाइनहरू बनाउने कुरामा। अर्को कुरा चाहिँ हामीले काठमाडौँमा सरकारसँग मात्र नभएर विभिन्न प्रादेशिक सरकारहरूसँग पनि काम गरिराखेका छौँ कोभिड-19 को प्रतिकार्यको लागि। विश्व स्वास्थ्य संगठनले नेपाल सरकारसँग 50 वर्षभन्दा लामो समयदेखि सहकारी गरिराखेको छ र अहिलेको अवस्थामा यो कोभिड-19 को अवस्थामा 3टा प्रमुख चुनौतीहरू भन्नुहोस् भन्नु भने तपाईको विचारमा ती के हुन्छन् होला र तपाईको ती सम्बन्धी के सिफारिसहरू छन्? तपाईले मलाई 3टा मुख्य मुद्दाहरू सोधिराख्नु भएको छ कोभिड-19 को प्रतिकार्यको सन्दर्भमा। यसमा चाहिँ पहिलो मुद्दा भनेको हाम्रो संघीयताको मुद्दा हो। नेपालले संघीयतामा जाने निर्णय गरेको छ र यो चाहिँ अहिले कार्यान्वयनको प्रक्रियामा छ र हामीसँग विभिन्न तहका सरकारहरू छन् र यी विभिन्न तहका सरकारहरू बीचको सहकार्य चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ, विशेष गरी यो कोभिड-19 को प्रतिकार्यको लागि। र यस प्रकारको महामारी, यस प्रकारको प्रकोपलाई चाहिँ राष्ट्रिय सरकारले मात्र सम्बोधन गर्न सक्दैन। यसमा हरेक तहको सरकारले आफ्नो भूमिका खेल्नुपर्ने हुन्छ। जस्तै स्थानीय सरकारहरू, अन्य सरकारहरूले कन्ट्र्याक्ट ट्रेसिङ गर्ने, सम्पर्क व्यक्तिको खोजी कार्य गर्ने र जो व्यक्तिहरू चाहिँ संक्रमित व्यक्तिको सम्पर्कमा आएका छन् उनीहरू सबैलाई फलोअप गर्ने जस्ता कार्यहरू गर्नुपर्छ, ताकि उनीहरूलाई पनि संक्रमण भएको हुनसक्छ र उनीहरूले संक्रमण सारेका हुन सक्छन्। त्यसैले गर्दाखेरि संघीयता र त्यो संघीयतामा समन्वय सहकार्य चाहिँ एकदम महत्त्वपूर्ण विषय हो। दोस्रो महत्त्वपूर्ण कुरा भनेको चाहिँ समग्र यो स्वास्थ्य सेवाको कुरा हो। हामीले सर्वव्यापी स्वास्थ्य पहुँचको कुरा गरिराखेका हुन्छौँ। स्वास्थ्य सेवा भनेको चाहिँ पहुँचयोग्य हुनुपर्छ, सर्वसुलभ हुनुपर्छ र उच्च गुणस्तरको हुनुपर्छ र त्यो वर्षभरि उपलब्ध हुनुपर्छ। र यो स्वास्थ्य सेवाको पहुँचको कुरा आफ्नो ठाउँमा छ, तर सर्वसुलभता र गुणस्तर अझै सुधार्नुपर्ने अवस्था छ। र कोभिड-19 को सन्दर्भमा चाहिँ पर्याप्त स्वास्थ्य कर्मी छन् कि छैनन्, अस्पतालहरू छन् कि छैनन् भन्ने कुराले पनि गुणस्तरहरू निर्धारण गरिराखेको हुन्छ। अहिलेसम्म सरकारले अधिकांश लागत यो कोभिड-19 सम्बन्धी अधिकांश लागत बेहोरिराखेको छ, तर हामीले के कुरा बिर्सिनु हुँदैन भने त्यस्ता अन्य मुद्दाहरू पनि छन्, स्वास्थ्य मुद्दाहरू। जस्तै आमाहरू सुत्केरी भइराखेका छन्, बालबालिकालाई खोप लगाउनु पर्छ, त्यसै गरी उच्च रक्तचाप भएका व्यक्तिहरूले आफ्नो औषधि खानुपर्छ र यी अन्य सेवाहरू चाहिँ यो कोभिड-19 ले गर्दाखेरि चाहिँ ती अरू कुराहरू अलिक चुनौतीपूर्ण भएका छन् र ती
ती अन्य व्यक्ति अन्य सेवाहरू चाहिँ पहुँचयोग्य छन् कि छैनन्, अफोर्डेबल छन् कि छैनन् भन्ने कुरा पनि हामीले हेर्न जरुरी हुन्छ र यी कुराहरू भने चाहिँ समग्र स्वास्थ्य प्रणालीसँग जोडिएका कुराहरू हुन्। तेस्रो कुरा भनेको चाहिँ हाम्रो व्यवहार परिवर्तनको कुरा हो। हाम्रो व्यवहारले कोभिड कतिको फैलिन्छ भन्ने कुरा निर्धारण गर्छ। हामीले सामाजिक दूरी कायम गर्नुपर्छ, हाम्रो हात धुनुपर्छ, मास्क लगाउनुपर्छ र हामीले चाहिँ हाम्रो व्यवहार चाहिँ सजिलै परिवर्तन हुने चिज होइन, यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। जस्तै नसर्ने रोगहरू हुन्छन्, जस्तै धुम्रपान भनेको फाइदाजनक कुरा होइन भन्ने सबैलाई थाहा छ, तर पनि मानिसहरूले चुरोट खान छोड्दैनन्। त्यसरी व्यवहार परिवर्तन गर्न गाह्रो हुन्छ। जसरी मानिसहरूलाई धुम्रपान छोड भन्दाखेरि उनीहरूले छोड्न मान्दैनन्, त्यसै गरी अब यो कोभिड-19 को लागि आवश्यक पर्ने सुरक्षाका उपायहरू अपनाउन, त्यो व्यवहार उतार्नु पनि अलिक गाह्रो हुन्छ। तसर्थ हामीले कसरी मानिसहरूको व्यवहार चाहिँ परिवर्तन गर्ने र उनीहरूले आफ्नो जीवन कसरी सुरक्षित तरिकाले जिउन सक्छन् भन्ने सुनिश्चित गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। कसरी उनीहरूले ताकि उनीहरूले हात धोउन् र उनीहरूले अरू व्यक्तिहरूलाई संक्रमित नगराउन् भनेर। हामी एउटा विकासोन्मुख र प्रकोपपूर्ण देश हौं भन्दाखेरि चाहिँ हाम्रो कोभिड-19 को प्रतिकार्यको लागि के कस्ता स्रोतहरू चाहिँ हामीले ध्यान दिनुपर्छ। नेपालले अवश्य नै एकदम धेरै प्रकोपहरू देखेको छ। हामीलाई अहिले बाढीहरू याद छँदैछ, पहिरोहरू देखिराखेका छौँ, पहिले भूकम्प पनि आएको थियौँ। यसमा एउटा प्रमुख कुरा भनेको चाहिँ के हो भने नेपालको विशेषता भनेको चाहिँ जुन त्यो उत्थानशीलता छ। हाम्रो कुनै पनि प्रकोप आउँदा हाम्रो मानिसहरू नेपालीहरू चाहिँ उनीहरू पुनः आफ्नो जीवन सुरु गर्नलाई उनीहरूमा त्यो इच्छा शक्ति छ, उनीहरूमा त्यो गर्ने प्रवृत्ति छ। कुनै प्रकोप आयो भनेर आशा मारेर बस्ने गर्दैनन् उनीहरू। नेपालीहरूको हाम्रो प्रवृत्तिमा नै छ जस्तो छ नेपालीहरूको, जहाँ चाहिँ हामी कुनै प्रकोप सामना गरे नि हामी फेरि जीवन सुरु गर्न, फेरि सुचारू गर्न चाहिँ हामीसँग इच्छा शक्ति छ। त्यो हाम्रो राम्रो कुरा हो। त्यो पहिलो कुरा भयो भने अर्को कुरा भनेको चाहिँ यो प्रकोपले एउटा मात्र क्षेत्रलाई नभएर सबै क्षेत्रलाई असर गर्छ। जस्तै यो कोभिड भनेको स्वास्थ्य समस्या मात्र होइन, यो आर्थिक समस्या पनि हो। किनभने यसले गर्दा अहिले मानिसहरू एकअर्कासँग सामान्य तरिकाले अन्तर्क्रिया गर्न पाइराखेका छैनन्, उनीहरूले आफ्नो पैसा राम्रोसँग खर्च गर्न पाइराखेका छैनन्, मानिसले पैसा कमाउन पाइराखेका छैनन्, उनीहरूको जागिर छैन। र यसले गर्दाखेरि अहिले अब जस्तै अब हामीले विद्यालयहरू खोल्न पाइराखेका छैनौँ, जसले गर्दा शिक्षा लगायत शिक्षकहरूको जीविकोपार्जन लगायतका मुद्दाहरू पनि छन्। तसर्थ यो प्रकोपको प्रतिकार्य चाहिँ कुनै एउटा क्षेत्र विशेष नभएर समग्र समाजले नै र बृहत्तर रूपमा गर्नुपर्छ। यो स्वास्थ्यको मुद्दा मात्र होइन। र अर्को कुरा भनेको चाहिँ जस्तै स्वयंसेवकहरू, जुन चाहिँ यो समुदाय स्तरमा हुने स्वयंसेवकहरू जो चाहिँ वर्षभरि नै एकदम राम्रो काम गरिराखेका छन्, उनीहरू यहाँ चाहिँ ती स्वयंसेवकहरूलाई चाहिँ यो प्रकोपमा विभिन्न कुरामा सहयोग गर्न माग्न सकिन्छ। उनीहरूको जस्तै कन्ट्याक्ट ट्रेसिङ गर्नको लागि मानिसहरूलाई त्यो के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरा थाहा दिनको लागि। सो यी सब कुराहरू भनेको चाहिँ हाम्रो ती स्रोतहरू हुन् र नेपालले तिनको अवश्य प्रयोग गर्नुपर्छ। नेपालमा चाहिँ ठुलो मात्रामा निजी स्वास्थ्य सेवा प्रणाली पनि छ। यो निजी स्वास्थ्य क्षेत्रको चाहिँ यस्तो आपतकालीन अवस्थामा के भूमिका हुनुपर्छ जस्तो लाग्छ तपाईलाई? निजी स्वास्थ्य क्षेत्र नेपालमा निकै ठुलो छ। हामीले निजी क्षेत्रलाई चाहिँ एउटा छुट्टै पृथक चिज हो भनेर सोच्नु हुँदैन। उनीहरू पनि यो समग्र प्रणालीकै हिस्सा हुन् र हामीसँग सरकारी प्रणाली छ, त्यसपछि निजी प्रणाली छ। तर हामीले यदि हाम्रो देशको तथा नागरिकहरूको स्रोतहरूको अवस्था हेर्ने हो भने चाहिँ अवश्य नै पनि निजी क्षेत्रले पनि धेरै नै सेवा गर्न सक्ने अवस्था छ र यो अवस्थामा चाहिँ निजी क्षेत्र अवश्य नै त्यो हिस्सा हुनुपर्छ समग्र प्रणालीको। र हामीलाई त अझै धेरै डाक्टरहरूको आवश्यकता छ।
निजी क्षेत्रमा स्रोतहरू उपलब्ध छन्, शैय्याहरू उपलब्ध छन् र ती शैय्याहरू चाहिँ अहिले कोभिडका बिरामीहरू लगायत अन्य बिरामीहरूको लागि पनि प्रयोग गरिनुपर्छ, त्यो आवश्यक छ। तसर्थ निजी क्षेत्रले आफ्नो भूमिका पूरा गर्नै पर्छ र त्यस कारणले गर्दाखेरि निजी क्षेत्रलाई यो प्रतिकार्यमा ल्याउन एकदमै महत्त्वपूर्ण छ र उनीहरूले आफ्नो भूमिका पूरा गर्नुपर्छ र यो उनीहरूले गर्ने कार्य चाहिँ सरकारले गर्ने कार्यसँग हातमा हात मिलाएर लानुपर्छ र कतिपय अवस्थामा अहिले निजी क्षेत्रलाई ल्याइ पनि सकेको छ र केसको संख्या बढेसँगै उनीहरूलाई अझ धेरै ल्याउनु पर्ने पनि हुन्छ। अवश्य नै निजी क्षेत्रले अब आफूलाई परेको लागत त उनीहरूले उठाउनु पर्छ र यो कुरामा चाहिँ सायद निजी क्षेत्र र सरकारले त्यस कुरामा नेगोसिएसन गर्न सक्छन्, तर निजी क्षेत्रसँग भएको स्रोत तथा साधनहरू चाहिँ अवश्य नै प्रयोग गर्नुपर्छ र कोभिडको केसहरू बढ्दै गएपछि निजी क्षेत्रको भूमिका नै बढ्दै जान्छ। त्यसै गरी निजी क्षेत्रले अझ नयाँ नयाँ आइडियाहरू पनि लिएर आउन सक्छ, किनभने उनीहरूले वैकल्पिक तरिकाहरू सोच्नको लागि सक्छन्। त्यसै गरी उनीहरूले नयाँ आइडियाहरू ल्याउन सक्छन्, यो प्रतिकार कसरी गर्ने, यो रोगलाई कसरी सामना गर्ने भनेर। डाक्टर जोस, धेरै धेरै धन्यवाद तपाईँको समयको लागि र प्रयासको लागि। नमस्ते।